आज हामी क्लास 12 फिजिक्सको च्याप्टर नम्बर 8 मा भएको वेव्स इन पाइप एन्ड स्ट्रिङ भन्ने च्याप्टरको है सर्ट क्वेशन्स, न्यूमेरिकल्स एन्ड स्याम्पल क्वेशन्स जुन चाहिँ एनईबी ले नयाँ तरिकाले सेट गरेको छ क्वेशन प्याटर्न त्यस अनुसार डिस्कस गर्छौं यो भिडियोमा। यो च्याप्टरबाट एनईबी ले सेट गरेको न्यू क्वेशन प्याटर्न अनुसार यसरी क्वेशन्स आउँछ ग्रुप बी र ग्रुप सी मा है। 1 को एबीसी गरेर आउँछ, 2 मा एबीसी, यसरी यो दिज आर द स्याम्पल चाहिँ कसरी एक्जाममा आउँछ भन्ने कुरा एन्ड क्वेशन्सहरु यहाँ कसरी आउने रहेछ। व्हाट इज एन अर्गान पाइप फर्स्ट 1 नम्बरमा है यो 1 मार्क्स क्यारी गर्छ यसले। एन्ड अर्गान पाइप भनेको के हो भने अ होलो वुडन और मेटालिक पाइप है व्हिच इज युज्ड टु प्रोड्युस म्युजिकल साउन्ड। म्युजिकल साउन्ड प्रोड्युस गराउनको लागि युज हुने होलो मेटालिक अथवा वुडन पाइपलाई हामी के भन्छौं अर्गान पाइप भन्छौं। एउटा बाँसुरी भयो है बेस्ट एक्जाम्पल। अनि के छ भने बी नम्बरमा व्हाट आर टू क्यारेक्टरिस्टिक्स अफ भाइब्रेसन इन ओपन अर्गान पाइप। अब ओपन अर्गान पाइप त सबैले पढेकै छ। ओपन अर्गान पाइपमा के हुन्छ भने फन्डामेन्टल नोट है, फन्डामेन्टल नोटको फ्रिक्वेन्सी कति हुन्छ भने इट इज इक्वल टु v बाइ ट्वाइस एल। एल भनेको लेन्थ अफ द पाइप है एन्ड v भनेको भेलोसिटी अफ साउन्ड भइहाल्यो है। यो भनेको फर्स्ट क्यारेक्टरिस्टिक्समा लेख्न पाइयो। अब सेकेन्ड क्यारेक्टरिस्टिक्स अफ भाइब्रेसन अफ ओपन अर्गान पाइपमा के हुन्छ भने अल हार्मोनिक्स आर प्रेजेन्ट। अड पनि हार्मोनिक्स हुन्छ, इवन पनि हार्मोनिक्स हुन्छ के को केसमा अोपन अर्गान पाइपको केसमा। अब सी नम्बरमा क्वेशन के छ भने द फ्रिक्वेन्सी अफ फन्डामेन्टल नोट अफ एन ओपन अर्गान पाइप इज डबल देन फर अ क्लोज अर्गान पाइप, प्रुभ इट भनेको छ। ओपन अर्गान पाइपको फन्डामेन्टल नोट अफ भाइब्रेसन चाहिँ के हुन्छ अरे भन्दा डबल हुन्छ क्लोज अर्गान पाइपको भन्दा। वी नीड टु के प्रुभ इट। अब सिम्पली हेर्नु पर्दाखेरि हामीले के लियौं भने ओपन अर्गान पाइप लियौं एउटा व्हिच हैज लेन्थ एल, अनि हामी के लिने क्लोज अर्गान पाइप लिने व्हिच हैज सिमिलर लेन्थ अफ एल। अब यहाँनेर हामीले साउन्ड पठाउँदाखेरि सुपर इम्पोज हुन्छ। सुपर इम्पोज भएपछि के हुन्छ भने यहाँनेर अब हामीले हेर्नु पर्ने हुन्छ कुन किसिमको मोड अफ भाइब्रेसनमा कुन किसिमको फ्रिक्वेन्सी निस्किन्छ। हामी हेरौं फन्डामेन्टल नोट्स सोधेको छ। नाउ फन्डामेन्टल मोड अफ भाइब्रेसन यानी कि फर्स्ट मोडमा फ्रिक्वेन्सी कति हुन्छ भने f1 अफ ओपन अर्गान पाइप फर ओपन अर्गान पाइप। ओपन अर्गान पाइपको केसमा फन्डामेन्टल फ्रिक्वेन्सी कति हुन्छ f1 भनेको v बाइ कति हुन्छ ट्वाइस l हुन्छ। लेन्थ हामीले क्यापिटल l लेखेको छ ल। v बाइ कति हुन्छ ट्वाइस l हुन्छ फर क्लोज्ड अर्गान पाइप है। दिस फ्रिक्वेन्सी f2 इज इक्वल टु कति हुन्छ v बाइ कति हुन्छ 4l हुने भयो नि त। v बाइ कति हुने भयो 4l हुने भयो ल। यसलाई मैले v बाइ ट्वाइस इन्टु ट्वाइस l लेख्न पाएँ हो 4 लाई ल। v बाइ ट्वाइस l भनेको त f1 रहेछ हो। v बाइ ट्वाइस l भनेको कति हुने रहेछ f1 हुने रहेछ भनेको 1/2 f1 1/2 f1 हुने भयो। सो f1 इज इक्वल टु कति हुने भयो ट्वाइस f2 हुने भयो ल। दिस f1 इज द फ्रिक्वेन्सी अफ फन्डामेन्टल नोट अफ ओपन अर्गान पाइप। This f2 is the frequency of fundamental note of closed organ pipe. Now from here what we can prove is this f1 is twice of f2। यही सोधेको हाम्रो क्वेशनले। अब स्याम्पल नम्बर 2 मा जाउँ। स्याम्पल नम्बर 2 मा के भन्दैछ भने राइट द फर्मुला टु गेट भेलोसिटी अफ ट्रान्सभर्स वेभ इन स्ट्रिङ। स्ट्रिङमा चाहिँ ट्रान्सभर्स वेभ प्रोपागेट हुन्छ हो। त्यो ट्रान्सभर्स वेभको भेलोसिटी कति हुन्छ अरे त्यो भेलोसिटी जस्ट लेख्नु भन्दैछ हामीलाई। दैट भेलोसिटी इज v इज इक्वल टु रूट ओभर t बाइ म्यू है। अब हामीले के लेख्नु पर्छ भने वेयर t इज टेन्सन हो, t इज के टेन्सन इन द स्ट्रिङ एन्ड दिस म्यू रिप्रेजेन्ट्स मास पर युनिट लेन्थ, मास पर युनिट लेन्थ अफ स्ट्रिङ है। यसलाई हामी m बाइ l पनि लेख्छौं। दिस मास m इज द मास अफ स्ट्रिङ, l बी द लेन्थ अफ द स्ट्रिङ। अर्को क्वेशन के छ भने obtain the fundamental note of vibration of a stress string भन्दैछ। फन्डामेन्टल मोड अफ भाइब्रेसनमा चाहिँ यसको फ्रिक्वेन्सी कति हुन्छ मेजर गर भनेको हो क्या यो भनेको। अब यसलाई कसरी मेजर गर्ने भने अब एउटा स्ट्रिङ लियौं है, स्ट्रिङ लियौं। स्ट्रिङलाई के गरेको छ भने दुईटा यो रिजिड सपोर्टमा यसरी टाइट गरेको छ। अब यसलाई के गरौँ भने यसमा डिस्टर्बेन्स ल्याइदिउँ। डिस्टर्बेन्स ल्याइदिएपछि फर्स्ट मोडमा के हुन्छ वेभ यसरी जान्छ एन्ड फेरि यताबाट यता आउँछ हो, यसरी भाइब्रेसन हुन्छ फन्डामेन्टल मोडमा। दिस एल बी द लेन्थ अफ स्ट्रिङ है, एल बी लेन्थ अफ के स्ट्रिङ। एल चाहिँ लेन्थ भयो स्ट्रिङको
एन्ड अब यहाँ हेर्नु है, यहाँदेखि यहाँसम्मको पाटो है, यहाँदेखि यहाँसम्मको पाटो वेभलाई मैले यसरी रिप्रेजेन्ट गर्दै भने यो त यहाँदेखि यहाँसम्मको पार्ट मात्रै छ। हेर्नु यहाँ हो, यो वेभ लेन्थको कति पार्ट हो, यहाँदेखि वेभ लेन्थ भनेको लेम्दा हो भनेपछि त यो पार्ट भनेको त लेम्दा बाई 2 हो, यति पार्ट भनेको त वेभ लेन्थको आधी, द्याट दिस इज लेम्दा बाई 2। सो लेन्थ अफ द स्ट्रिङ कति हुने रहेछ, एल इज इक्वल टु लेम्दा बाई कति हुने रहेछ, 2 हुने रहेछ। सो लेम्दा इज इक्वल टु कति भयो, ट्वाइस एल हुने भयो। सो अब फ्रिक्वेन्सी, फन्डामेन्टल फ्रिक्वेन्सी निकाल भन्दैछ हामीलाई। फन्डामेन्टल फ्रिक्वेन्सी एफ इज इक्वल टु कति हुन्छ, भेलोसिटी बाई वेभलेन्थ हुन्छ हो, भी बाई एल लेम्दा हो। सो एफ इज इक्वल टु भेलोसिटी डिभाइड बाई लेम्दा कति छ, ट्वाइस एल हो। एफ इज इक्वल टु भी बाई ट्वाइस एल इज द फन्डामेन्टल नोट अफ भाइब्रेसन है इन स्ट्रिङ, स्ट्रेच स्ट्रिङ। यसरी हामी निकाल्छौँ। क्वेसन नम्बर सी मा के छ, व्हेन द टेन्सन इन अ गिवन स्ट्रेच स्ट्रिङ इज इन्क्रिज बाई 4 टाइम्स, by what factors does the velocity of transverse wave in the string change। अब यहाँ के सोध्दैछ भने टेन्सनलाई हामीले बढाएर 4 टाइम्स बढाइदिउँ अनि त्यसमा भेलोसिटी चाहिँ कसरी कतिले बढ्छ भनेर क्वेसन छ। अब हाम्रो यो क्वेसन नम्बर 2 को सी को सोलुसन चाहिँ कसरी गर्नु पर्यो भने लेट टी बी द टेन्सन अन द स्ट्रिङ इनिशियली है, एन्ड म्यू be the mass per unit length, then velocity कति हुन्छ, velocity v भनेको त हाम्रो रुट ओभर t बाई म्यू हो। ट्रान्सभर्स वेभको भेलोसिटी कति हुन्छ स्ट्रिङमा, रुट ओभर t बाई म्यू हुन्छ। दिस इज इक्वेसन 1। नाउ वी हैव टू इन्क्रिज द टेन्सन बाई 4 टाइम्स हो। फाइनली टेन्सन in the string is 40 हो। सुरुमा t थियो अरे 4 टाइम्सले बढाउँदा कति भयो 40। देन भेलोसिटी कति हुने भयो, भेलोसिटी मैले लेखेँ v डैश इज इक्वल टु रुट ओभर 4t बाई कति हुने भयो, म्यू हुने भयो। टेन्सन त 40 छ हो। अब यहाँ हेर्नु है, v डैश इज इक्वल टु रुट ओभर 4 मैले भिन्दै लेखेँ, रुट ओभर t बाई म्यू, रुट ओभर t बाई म्यू इज v भेलोसिटी, रुट ओभर t बाई म्यू इज भेलोसिटी v। Now v dash is equal to twice of v। ल हाम्रो भेलोसिटी बढ्ने रहेछ 2 टाइम्सले, इनिशियल भेलोसिटी भन्दा भेलोसिटी इन्क्रिज हुने रहेछ कतिले, 2 टाइम्सले। सो हामीले लास्टमा के लेख्नु पर्यो भने हेन्स इफ द टेन्सन इज इन्क्रिज बाई 4 टाइम्स द भेलोसिटी विल बी इन्क्रिज बाई 2 टाइम्स। यसरी हामीलाई के थाहा भयो भने एनईबीले कसरी क्वेसन सोध्दो रहेछ भनेपछि हामीले सर्ट एन्सर क्वेसन्स प्रिपेयर गर्नुपर्ने भयो एन्ड न्युमेरिकल प्रिपेयर गर्नुपर्ने भयो क्या। सो अब के गर्छौँ भने हामी सर्ट एन्सर क्वेसन्सहरूको लिस्ट तयार गर्ने, त्यो लिस्टको एन्सर गर्ने एन्ड फाइनली हामी अल टाइप्स अफ न्युमेरिकल है, कस्तो किसिमको न्युमेरिकल सोध्न सक्छ त यो च्याप्टरले, अल टाइप्स अफ न्युमेरिकल हामी गर्छौँ। अब क्वेसन नम्बर ए र बी मा आउन सक्ने प्रोबेबल सर्ट एन्सर क्वेसन्सहरू यो च्याप्टरबाट है, organ पाइप्सबाट यतिवटा क्वेसन आउन सक्छ एन्ड रिजोनेन्स अनि के छ हाम्रो स्ट्रेच स्ट्रिङबाट यति क्वेसन आउन सक्छ सर्ट एन्सर क्वेसन्समा है। दिज आर द पोसिबल क्वेसन्स। ल हेरौँ क्वेसन्सहरू कस्तो कसरी आउने रहेछ है। व्हाट डु यु मिन बाई स्टेसनरी वेभ, क्वेसन नम्बर 1 को ए मा छ 1 मार्क्स। स्टेसनरी वेभ केलाई भनिन्छ है, स्टेसनरी वेभ भनेको के हो है, स्टेसनरी वेभ भनेको सिमिलर एम्प्लिट्युड एन्ड फ्रिक्वेन्सी भएको है, दुईटा वेभ्सहरू अपोजिट डाइरेक्सनमा ट्राभल भयो अनि मिट भयो भने सुपरपोजिसन अकर हुन्छ हो। यसरी सुपरपोजिसन अकर भएर जुन प्रोड्युस हुन्छ वेभ त्यसलाई भन्छौँ हामी स्टेसनरी वेभ। एन्ड बी नम्बरमा के छ भने डिस्कस पोसिबल मोड्स अफ भाइब्रेसन अफ एयर कोलम इन ओपन organ पाइप भनेर सोधेको छ। यो चाहिँ हामीले ओपन organ पाइप भनेर भिन्दै टपिकमा भिडियो नै बनाएको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ यसको फुल डिस्कसन। अनि अर्को के छ भने 2A मा डिस्कस द फर्मेसन अफ स्टेसनरी वेभ इन ओपन एन्ड क्लोज organ पाइप। ओपन organ पाइप र क्लोज organ पाइपमा कसरी स्टेसनरी वेभ फर्म हुन्छ अरे। स्टेसनरी वेभ कसरी फर्म हुन्छ भने एकचोटि हामीले के अरे साउन्ड दिँदाखेरि त्यो organ पाइपमा के हुन्छ साउन्ड वेभ ट्राभल गर्छ एन्ड अर्को एन्डबाट रिफ्लेक्ट भएर आउँछ भनेको एउटै एम्प्लिट्युड र एउटै फ्रिक्वेन्सी भएको दुईटा वेभ्सहरू चाहिँ के हुन्छ सुपरपोज हुन्छ है। सुपरपोजिसन अकर भइसकेपछि स्टेसनरी वेभ फर्म हुन्छ इन organ पाइप। दुईटै ओपन एन्ड क्लोजको लागि एउटै तपाईहरुले एक्सप्लेनेसन लेख्दा भयो। बी मा के छ भने डिस्कस पोसिबल मोड्स अफ भाइब्रेसन इन क्लोज organ पाइप। यो पनि हामीले क्लोज organ पाइप भनेर मोड्स अफ भाइब्रेसन भनेर भिडियो बनाएको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है।
व्हाट डु यु मिन बाई फन्डामेन्टल फ्रिक्वेन्सी? फन्डामेन्टल फ्रिक्वेन्सी भनेको के हो? फन्डामेन्टल फ्रिक्वेन्सी इन ओपन अर्गन पाइप और केही जुनै चिजमा पनि, अब सटक दिनु त, अर्गन पाइप होस् अथवा स्ट्रेच स्ट्रिङ होस्, त्यसमा चाहिँ फर्स्ट मोड अफ भाइब्रेसनमा भनेको फन्डामेन्टल भाइब्रेसनमा, फन्डामेन्टल मोड अफ भाइब्रेसनमा जुन फ्रिक्वेन्सी डेभलप हुन्छ त्यसलाई भन्छौँ हामी फन्डामेन्टल फ्रिक्वेन्सी। एन्ड बी नम्बरमा क्वेसन के छ, हाउ विल द फ्रिक्वेन्सी अफ अ नोट इमिटेड बाई एन ओपन अर्गन पाइप बी अफेक्टेड बाई द राइज इन टेम्परेचर? टेम्परेचर बढाइयो भने कसरी फन्डामेन्टल मोडमा चाहिँ के हुने रहेछ, डिफरेन्ट आउने रहेछ भनेर, डिफरेन्स आउने रहेछ भन्ने क्वेसन हो। यो चाहिँ के छ भने म एउटा एक्जाम्पल लिन्छु ओपन अर्गन पाइपको। ओपन अर्गन पाइपमा फन्डामेन्टल फ्रिक्वेन्सी हुन्छ v/2l हो, v/2l हुन्छ भनेको फ्रिक्वेन्सी डिपेन्ड्स अपन भेलोसिटी हो, भेलोसिटीमा। अब टेम्परेचर बढाइदिसकेपछि हामीले भेलोसिटी अफ साउन्डलाई अफेक्ट गर्ने फ्याक्टर्स अफेक्टिङ भेलोसिटी अफ साउन्ड भन्ने हामीलाई थाहा छ। एन्ड हियर इज गिभन टेम्परेचर। भेलोसिटी र टेम्परेचर त डाइरेक्टली डिपेन्डेन्ट हुन्छ। कसरी भन्दा भेलोसिटी इज डाइरेक्टली प्रोपोर्सनल टु अन्डर स्क्वायर रुट अफ टेम्परेचर भनेको भेलोसिटी चाहिँ स्क्वायर रुट अफ टेम्परेचरमा के हुन्छ, डिपेन्ड गर्छ। अब हामीले टेम्परेचर बढाइदियौँ भने त ओभियसली भेलोसिटी पनि के हुने भयो, बढ्ने भयो हो। भेलोसिटी बढ्यो भने के हुन्छ, फन्डामेन्टल मोड नोट पनि के हुन्छ, बढ्ने रहेछ, फन्डामेन्टल फ्रिक्वेन्सी पनि बढ्ने रहेछ है। दिस इज हाउ टेम्परेचर, इन्क्रिज इन टेम्परेचर अफेक्ट्स द फन्डामेन्टल नोट। अब ओभरटोन र हार्मोनिक्स बिचमा डिफरेन्स लेख भनेको छ केमा, फोको एमा। यो हार्मोनिक्स र ओभरटोन भनेको चाहिँ के हो भने, ओभरटोन भनेको चाहिँ के हो भने द फ्रिक्वेन्सीज विच आर ग्रेटर देन द फन्डामेन्टल फ्रिक्वेन्सीज। फन्डामेन्टल फ्रिक्वेन्सी भन्दा हायर जुन फ्रिक्वेन्सीजहरू छ त्यसलाई भन्छौँ हामी ओभरटोन। अब यो हार्मोनिक्स भनेको चाहिँ के हो भने, हार्मोनिक्स आर अलवेज इन इंटीग्रल मल्टिपल अफ फन्डामेन्टल फ्रिक्वेन्सी। जस्तो एक्जाम्पल दिँदाखेरि क्लियर भइहाल्छ। हाम्रो ओपन अर्गन पाइपको केसमा, ओपन अर्गन पाइपको केसमा हेर्नु है, फर्स्ट ओभरटोनमा हुन्छ 2f1 हुन्छ हो, भनेको जुन यो फ्रिक्वेन्सी छ फन्डामेन्टल फ्रिक्वेन्सी त्यसको 2 टाइम्स हुन्छ। सेकेन्ड ओभरटोन कति हुन्छ, 3f1 हुन्छ हो। थर्ड ओभरटोन भनेको कति हुन्छ, 4f1 हुन्छ। यसरी बढ्दै बढ्दै जान्छ। अब क्लोज अर्गन पाइपको केस हेर्ने हो भने नि, क्लोजमा के हुन्छ भने फर्स्ट ओभरटोनमा हुन्छ 3f1, सेकेन्ड ओभरटोनमा हुन्छ 5f1 गर्दै 7f1 हुन्छ। ल ओभरटोन भनेको चाहिँ, ओभरटोन भनेको हायर फ्रिक्वेन्सीज देन फन्डामेन्टल फ्रिक्वेन्सी। फन्डामेन्टल फ्रिक्वेन्सी भन्दा माथिका जुन सबै फ्रिक्वेन्सीलाई हामी के भन्छौँ, ओभरटोन भन्छौँ। बट हार्मोनिक्स भनेको के हो भने इन्टिग्रल मल्टिपल अफ के, फन्डामेन्टल फ्रिक्वेन्सी। जस्तो यो 2f1 हो नि, यो कतिको मल्टिपलमा छ, फन्डामेन्टल फ्रिक्वेन्सी 2 को छ, यसलाई भन्छौँ हामी सेकेन्ड हार्मोनिक। यो भनेको कति, 3 को मल्टिप्लिकेसनमा छ, यसलाई भन्छौँ हामी थर्ड हार्मोनिक्स। यो 4 को मल्टिप्लिकेसनमा छ, यसलाई भन्छौँ हामी फोर्थ हार्मोनिक्स। ल अब हेर्नु, फर्स्ट ओभरटोन ओपन अर्गन पाइपको फर्स्ट ओभरटोनमा सेकेन्ड हार्मोनिक्स हुन्छ भने क्लोज अर्गन पाइपको फर्स्ट ओभरटोनमा के हुन्छ, हार्मोनिक्स के हुन्छ, थर्ड हुन्छ, थर्ड हार्मोनिक्स हुन्छ हो। डिफरेन्ट आयो, यहाँनिर सेकेन्ड हार्मोनिक्स थियो ओपन अर्गन पाइपको केसमा फर्स्ट ओभरटोनमा, बट यहाँ चाहिँ के हुने रहेछ, थर्ड हार्मोनिक्स हुने रहेछ है त। यो हो डिफरेन्स बिट्विन हार्मोनिक्स एन्ड ओभरटोन। क्वेसन नम्बर बी मा के छ भने, सो दैट द फन्डामेन्टल फ्रिक्वेन्सी इन अ ओपन अर्गन पाइप इज एन अक्टेभ हायर देन द फन्डामेन्टल फ्रिक्वेन्सी अफ अ क्लोज अर्गन पाइप अफ द सेम लेन्थ। यहाँ तपाईलाई क्वेसनले झुक्याइदियो अक्टेभ भनेर है। यो अक्टेभको मिनिङ चाहिँ के हुन्छ भने, म्युजिकल साउन्डमा अक्टेभ मिन्स डबल है। यसमा के भन्दैछ भने फन्डामेन्टल फ्रिक्वेन्सी ओपन अर्गन पाइपको चाहिँ डबल हुन्छ अरे के को भन्दा, क्लोज अर्गन पाइपको भन्दा। यो चाहिँ हामीले स्याम्पलमै गरिसकेको छ कसरी भनेर हो। अब क्वेसन नम्बर 5 मा के छ भने, व्हाट इज एन एन्ड करेक्सन? एन्ड करेक्सन भनेको के हो है। एन्ड करेक्सनलाई सिम्पली बुझ्दाखेरि यहाँ तपाईले एउटा क्लोज अर्गन पाइप बनाइदिए, यसमा साउन्ड यसरी छिरेर यसरी निस्क्यो हो। अब यो जुन वेभको पार्ट छ नि, वेभको पार्ट चाहिँ सबै पार्ट यो पाइप भित्र पर्दैन क्या। सम पार्ट रिमेन्स आउटसाइड। यहाँ हेर्नु ल, सम पार्ट अफ वेभ रिमेन्स आउटसाइड अफ द अर्गन पाइप हो। हामीले क्याल्कुलेसन गर्दाखेरि यो पार्ट लिँदैनौँ क्या, यो पार्टलाई पनि के अरे पाइप भित्रै छ भनेर एज्युम गरेर हामीले क्याल्कुलेसन गरेको हुन्छ। जस्तो ओपन अर्गन पाइपको यसमा v/2l अनि क्लोजमा के गरेको हुन्छ भने v/4l लेखेको हुन्छ हो। यो लेन्थ भनेको हामीले इक्विभ्यालेन्ट गरेको हुन्छ वेभ लेन्थसँग। सो यहाँ हेर्नु है, वेभ लेन्थको यति पार्ट मिस हुन्छ लेन्थमा
है। लेन्थमा वेभलेन्थको यति पार्ट मिस भयो। यो मिस भएको पार्टलाई हामी भन्छौँ एन्ड करेक्सन। मानौँ एन्ड करेक्सनलाई हामीले सी अथवा ई ले पनि डिनोट गर्छौँ, स्मल सी अर स्मल ई ले। एन्ड करेक्सन भनेको के हो भने हामीले क्याल्कुलेसन गर्दा organ पाइपमा के जुन मिस गरेको हुन्छ नि वेभको पार्ट, त्यसलाई भन्छौँ हामी एन्ड करेक्सन हो। यसलाई पनि इन्क्लुड गर्नुपर्ने हुन्छ। व्हाट विल बी द फन्डामेन्टल फ्रिक्वेन्सीज अफ ओपन एन्ड क्लोज पाइप आफ्टर एन्ड करेक्सन। एन्ड करेक्सन पछि फन्डामेन्टल फ्रिक्वेन्सीमा कसरी चेन्ज आउँछ अरे, ल हेर्नु। एन्ड करेक्सन नगर्दा फ्रिक्वेन्सी ओपन organ पाइपको भनेको F इज इक्वल टु V बाई ट्वाइस L। क्लोज organ पाइपको कति V बाई 4L हो। क्लोज organ पाइपमा C एउटा हुन्छ। ओपन organ पाइपको केसमा हेरौँ है। ओपन organ पाइपको केसमा के हुन्छ भने नि, ल ओपन organ पाइपको केसमा यहाँ पनि C हुन्छ, यता पनि निस्किन्छ वेभ, यता पनि निस्किन्छ वेभ, यहाँ पनि C हुने रहेछ नि त। ल एन्ड करेक्सन ओपन organ पाइपको केसमा दुईटा हुन्छ, एन्ड करेक्सन एउटा हुन्छ क्लोज organ पाइपको केसमा। सो लेन्थमा कति चेन्ज आयो हेर्ने। फर ओपन organ पाइप, ओपन organ पाइपको लागि फन्डामेन्टल फ्रिक्वेन्सी इज इक्वल टु V बाई 2L थियो। लेन्थ सुरुमा L लिएको थियो, यहाँदेखि यहाँसम्म मात्रै हो ओपन organ पाइपको केसमा। यता C पनि जोड्नु पर्यो, यता पनि C जोड्नु पर्यो। अब लेन्थ त बढ्यो। एन्ड करेक्सन पछि लेन्थ कति बढ्ने भयो 2C, दुईटा C जोड्दा कति 2C, यो भनेको ओपन organ पाइपको केसमा। एन्ड करेक्सन पछि फन्डामेन्टल फ्रिक्वेन्सी कति हुने रहेछ V बाई ट्वाइस L प्लस 2C। अब फर क्लोज्ड organ पाइप फ्रिक्वेन्सी कति हुने रहेछ V बाई 4L। सो लेन्थमा तर यहाँ एउटा मात्रै C छ क्लोज organ पाइपको केसमा, भनेपछि L मा कति जोड्नु पर्यो C जोड्नु पर्यो, कति L प्लस C हो। आफ्टर एन्ड करेक्सन फन्डामेन्टल फ्रिक्वेन्सी अफ ओपन organ पाइप भनेको V बाई ट्वाइस L प्लस 2C एन्ड फर क्लोज organ पाइप कति हुने रहेछ V बाई 4L प्लस C है। यसरी हामी एन्सर गर्छौँ। हाम्रो अर्को क्वेसन छ 6 चाहिँ रिजोनेन्सबाट। व्हाट इज रिजोनेन्स? सिम्पली है रिजोनेन्स भनेको के हो भनेर सोधेको छ। रिजोनेन्स भनेको चाहिँ के हो भने कुनै पनि एउटा बडी छ है, यो एउटा बडी छ, यसमा भएको पार्टिकल्सहरूलाई चाहिँ फ्री ओसिलेट गर्न छोडिदिनु हो भने, फ्री ओसिलेसनमा छोडिदिनु हो भने एउटा फ्रिक्वेन्सीमा के गर्छ, यिनीहरू ओसिलेट गर्छ है। त्यो फ्रिक्वेन्सीलाई भनिन्छ न्याचुरल फ्रिक्वेन्सी। अनि यो बडी छ, यो बडी के छ अहिले इक्विलिब्रियममा छ है। पार्टिकल्स अफ दिस बडी इज नट भाइब्रेटिङ, सुरुमा भाइब्रेट गरेको छैन। अब के गर्दियौँ भने बाहिरबाट एउटा फोर्स के दिउँ, भाइब्रेसन दिउँ है। फोर्स भाइब्रेसन भनेको कुनै एउटा डिस्टर्बेन्स दिउँ एक्सटर्नली। एक्सटर्नली डिस्टर्बेन्स दिइसकेपछि त्यो बडीलाई हामीले भाइब्रेसनमा सेट गर्यौँ। अब जुन बडी यो भाइब्रेसनमा सेट गरेको हुन्छ त्यो बडी चाहिँ न्याचुरल फ्रिक्वेन्सीमा भाइब्रेट गर्न थाल्यो भने है एम्प्लिट्युड अफ द भाइब्रेसन के हुन्छ, म्याक्सिमम हुन्छ है। यो केसलाई हामी के भन्छौँ, रिजोनेन्स भन्छौँ। कुनै फोर्स भाइब्रेसन दिने, फोर्स भाइब्रेसन दिएपछि बडी न्याचुरल फ्रिक्वेन्सीमा ओसिलेट गर्छ भने त्यस्तो खालको सिचुएसनलाई हामी के भन्छौँ, रिजोनेन्स भन्छौँ। अर्को क्वेसन के छ भने स्ट्रेच स्ट्रिङबाट सोध्न सक्ने क्वेसन। क्वेसन नम्बर 7 को ए मा स्टेट द फर्मुला अफ भेलोसिटी अफ ट्रान्सभर्स वेभ इन स्ट्रिङ। यो हामीले स्याम्पल क्वेसनमै गरिसकेको छ। भेलोसिटी इज इक्वल टु रुट ओभर टी बाई म्यू। अब स्टेट लज अफ भाइब्रेसन एलोङ द स्ट्रेच स्ट्रिङ भन्छ है। लजहरू के छ त भाइब्रेसनको है एलोङ द स्ट्रेच स्ट्रिङ। तीनटा ल छ, हामी त्यो ल यहाँ हेर्छौँ। हामीसँग तीनटा छ लज के को, हाम्रो भाइब्रेसन एलोङ द स्ट्रेच स्ट्रिङको के छ, एउटा ल अफ लेन्थ, ल अफ टेन्सन एन्ड ल अफ मास भनेर तीनटा छ। यसमा चाहिँ के छ भने फ्रिक्वेन्सी जुन सेट भएको हुन्छ स्ट्रेच स्ट्रिङमा, द्याट फ्रिक्वेन्सी इज इन्भर्सली प्रोपोर्सनल टु द लेन्थ भन्छ क्या यसरी। एफ इज इन्भर्सली प्रोपोर्सनल टु द लेन्थ, दिस इज द फर्स्ट ल, यसलाई भन्छौँ ल अफ लेन्थ। अनि सेकेन्डमा के छ, दिस फ्रिक्वेन्सी इज इन्भर्सली प्रोपोर्सनल टु रूट ओभर के, रूट ओभर म्यू, दिस म्यू इज मास पर युनिट लेन्थ हो एन्ड दिस इज नोन एज द ल अफ मास। थर्डमा के छ भने दिस फ्रिक्वेन्सी इज डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर रूट अफ टेन्सन क्रिएटेड अन द स्ट्रिङ, दिस इज नोन एज द ल अफ टेन्सन। यहाँ सीमा क्वेसन कसरी सोधेको छ भने डिराइभ द एक्सप्रेसन फर भेलोसिटी अफ ट्रान्सभर्स वेभ इन स्ट्रेच स्ट्रिङ। स्ट्रेच स्ट्रिङमा भेलोसिटी अफ ट्रान्सभर्स वेभ कसरी निकाल्ने भनेर डेरिभेसन सोधेको छ। दिस डेरिभेसन इज डन इन डिफरेन्ट भिडियो, त्यो भिडियोमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ के छ भने टपिक भेलोसिटी अफ ट्रान्सभर्स वेभ इन स्ट्रेच स्ट्रिङ हामीले बनाएको छ, त्यहाँ गएर हेर्नुहुन्छ एन्ड यु विल बी मोर क्लियर अबाउट दिस। अब न्युमेरिकलको कुरा गर्दा चाहिँ है हामीले लिस्ट गरेको छौँ न्युमेरिकल्सलाई, हामी सबै टाइपको न्युमेरिकलहरू प्रब्लम सल्भ गर्छौँ। यहाँ क्वेसन नम्बर 1 मा के छ भने एन organ पाइप क्लोज एट 1 एन्ड इज 0.5 मिटर लङ,
What are the frequencies of first 3 overtones? 3टा overtone को निकाल्नु पर्यो, first, second and third overtones को frequency निकाल्नु पर्यो. If the velocity of sound is 350 meter per second in air. अब question number 1 को solution. Length of a closed organ pipe L is equal to कति 0.5 meter दिएको छ and velocity of sound कति दिएको छ? Velocity v is equal to 350 meter per second. हामीले first 3 overtones को के गर्नुपर्ने छ? Frequency calculate गर्नुपर्ने छ. That's why we need के fundamental frequency. हामीले सुरुमा fundamental frequency calculate गर्नै पर्छ. Fundamental frequency f1 is equal to कति हुन्छ? v by 4l हुन्छ के को केसमा? क्लोज organ pipe को केसमा. ओपन को केसमा के हुन्छ यहाँ? twice l हुन्छ है. 350 divided by कति हुने भयो? 4 into 0.5 175 हर्ट्ज. अब फर्स्ट ओभरटोन को लागि फ्रिक्वेन्सी इज f2. फर्स्ट ओभरटोनमा कति हुन्छ? 3f1 हुन्छ क्लोज organ pipe मा. 3 into 175 है 525 हर्ट्ज भयो. अब सेकेन्ड ओभरटोन f3 इज इक्वल टु कति हुन्छ? 5f1 हुन्छ हो. इट इज इक्वल्स टु 5 into 175 875 कति हुने भयो? हर्ट्ज हुने भयो. एन्ड फाइनल्ली कुन ओभरटोन? थर्ड ओभरटोन को लागि इट इज f4 इज इक्वल टु 7f1 7 into 175 कति हुन्छ? 1225 हर्ट्ज है. यसरी हामी क्याल्कुलेट गर्छौं. सेकेन्ड न्यूमेरिकल के छ भने द लेन्थ अफ एन organ pipe is 0.5 meter. Calculate the fundamental frequency of the pipe if the velocity is 350 meter per second. एकदम सिम्पल न्यूमेरिकल दियो है. के छ क्वेशन नम्बर 2 को सोलुसन? लेन्थ अफ एन ओपन पाइप. ओपन पाइप को लेन्थ दियो L is equal to 0.5 meter हो. एन्ड भेलोसिटी v दियो कति? 350 meter per second दियो. Now we need to calculate fundamental frequency of open pipe. Fundamental frequency भनेको f is equal to कति हुन्छ? v by twice l हुन्छ in the case of open organ pipe. कति दिएको छ? 350 divided by 2 into 0.5 कति हुने भयो? 350 हर्ट्ज. यसरी हामी क्याल्कुलेट गर्छौं क्वेशन नम्बर 2 को. इट इज भेरी सिम्पल न्यूमेरिकल. क्वेशन नम्बर 3 मा के छ भने द फ्रिक्वेन्सी अफ फंडामेंटल नोट अफ क्लोज पाइप एन्ड दैट अफ एन ओपन organ pipe आर सेम. व्हाट विल बी द रेशियो बिट्विन देयर लेन्थ है. तिनीहरुको लेन्थ को रेशियो कति हुन्छ अरे ओपन organ pipe र क्लोज organ pipe. तिनीहरुको लेन्थ भिन्दै छ बट देयर फंडामेंटल फ्रिक्वेन्सी आर सेम. क्वेशन नम्बर 3 मा के हुने भयो भने लेट है LC be the length of a closed organ pipe and LO be the length of open organ pipe. ल अब यसरी हामीले लेन्थ छुट्याइदिसकेपछि फंडामेंटल फ्रिक्वेन्सी कति हुन्छ क्लोज organ pipe को? फर क्लोज organ pipe फंडामेंटल फ्रिक्वेन्सी FC इज v by 4LC हुन्छ हो. एन्ड फर ओपन organ pipe फंडामेंटल फ्रिक्वेन्सी इज v by twice LC. twice L0. लेन्थ कति दिएको छ? L0 दिएको छ. नाउ क्वेशनमा के भन्दैछ भने FC एन्ड F0 आर इक्वल. फंडामेंटल फ्रिक्वेन्सीज आर इक्वल. सो अकॉर्डिंग टु क्वेशन है क्वेशन को अकॉर्डिंग्स में हामी जाँदा FC इज इक्वल टु कति छ? F0 छ. नाउ FC इज v by 4LC. इट इज v by twice L0. v क्यान्सल कति हुने भयो भने LC by L0 इज इक्वल टु 1/2 हो. र लेन्थ अफ क्लोज organ pipe र ओपन organ pipe को रेशियो कति आयो? 1/2. इट इज 0.5. अब क्वेशन नम्बर 4 मा के छ भने नि एन organ pipe 30 cm long open and a closed pipe 23 cm long. Both of the same diameter. दुईटैको डायमिटर सेम छ. आर इज साउन्डिङ इट्स फर्स्ट ओभरटोन. दुईटै के छ? फर्स्ट ओभरटोन मा भाइब्रेट गरिरहेछ. दिज आर इन युनिजन. व्हाट इज एन्ड करेक्सन अफ द पाइप. अब हामीले के निकाल्नु पर्यो? एन्ड करेक्सन अफ पाइप निकाल्नु पर्यो. यो माथिको भनेको ओपन organ pipe को फर्स्ट ओभरटोन हो. यो मुनिको भनेको क्लोज organ pipe को के हो? फर्स्ट ओभरटोन हो. ओपन organ pipe को फर्स्ट ओभरटोन मा लेन्थ र वेभ लेन्थ को इक्विभ्यालेन्सी कति हुन्छ? यो हामीले ओपन organ pipe र क्लोज organ pipe मा फुल्ली डिस्कस गरिसकेको छ. अब यीबाट हेर्ने हो भने पनि हाम्रो लेन्थ को इक्विभ्यालेन्सी हेर्नु है. फर ओपन organ pipe
इन फर्स्ट ओभरटोन। ओपन organ pipe को फर्स्ट ओभरटोनमा टोटल लेन्थ र वेभलेन्थ के हुन्छ इक्विभ्यालेन्ट हुन्छ। इट मीन्स टोटल लेन्थ भने कति हुन्छ L1 + C + C हो कि हैन। यो C पनि जोड्नु पर्यो नि त। अब एन्ड करेक्सन पनि जोड्नु पर्यो। यता C छ यता C छ भनेपछि लेन्थमा कति जोड्नु पर्यो CC जोड्नु पर्यो। इट इज इक्वल्स टु कति लेम्डा वेभलेन्थ अफ द वेभ। युनिजनमा भनेको छ है यसमा भएको वेभलेन्थ र यसमा भएको वेभलेन्थ सेम हुन्छ। दे आर इन युनिजन भनेको छ नि त। इट इज इक्वल्स टु 30 + 2C is equal to lambda equation 1 for closed organ pipe in first overtone। यो पनि कति मारे फर्स्ट ओभरटोनमा युनिजनमा छ भनेको छ भनेको। ल हेर्नुस् है यसको लेन्थ L2 छ इन करेक्सन जोड्दाखेरि कति हुन्छ L2 + C हुन्छ क्लोज organ pipe को लागि। एन्ड फर्स्ट ओभरटोनमा इक्विभ्यालेन्सी कति हुन्छ लेन्थको 3 λ/4 हुन्छ वेभलेन्थ को। इट मीन्स L2 भनेको 23 + C = 3/4। ल यहाँ हेर्नु है लेम्डा भनेको इक्वेसन 1 बाट राख्न पाइयो कति 30 + 2C। मैले लेम्डाको ठाउँमा कति राख्थे 30 + 2C राख्दे। अब क्याल्कुलेट गर्दा कति हुन्छ भने हाम्रो यहाँ यसलाई सल्भ गर्दा कति आउँछ 1 सेन्टिमिटर आउँछ। C = 1 सेन्टिमिटर। सो एन्ड करेक्सन फर बोथ पाइप्स इज कति 1 सेन्टिमिटर। अब हामी हेरौँ रिजोनेन्स ट्युब एक्सपेरिमेन्टबाट रिजोनेन्स ट्युबबाट कस्तो किसिमको न्युमेरिकल आउन सक्छ। फर्स्टमा चाहिँ एउटा यहाँ इन रिजोनेन्ट ट्युब युजिङ अ ट्युनिङ फर्क अफ फ्रिक्वेन्सी 325 हर्ट्ज टु सक्सेसिभ लेन्थ्स L1 and L2 है अब्जर्भ एट 25.4 cm and 77.4 cm respectively। Calculate the velocity of sound in air and the end correction। हामीले दुई थो क्याल्कुलेट गर्नुपर्ने छ यहाँदेखि एउटा एन्ड करेक्सन एउटा के भेलोसिटी अफ साउन्ड। क्वेशन नम्बर 5 सोलुसन हाम्रो छ L1 = कति छ 25.4 cm L2 = 77.4 cm। Now we need to calculate end correction and the velocity। So tuning fork को frequency पनि दिएको छ कति 325 हर्ट्ज। 325 हर्ट्ज मा के गर्दैछ भाइब्रेट गर्दैछ। It means now we have formula for what velocity। velocity को लागि फर्मुला के छ हाम्रो twice f कति L2 - L1। हामीले L2 र L1 लाई केमा लानु पर्छ मिटरमा लानु पर्यो। मिटरमा लाँदाखेरि twice into 325 L2 भनेको कति हुन्छ 0.774 - 0.254 हुने भयो। यो कति हुन्छ 0.254 मिटर हुने भयो। यो 0.774 मिटर हुने भयो है। अब यसरी क्याल्कुलेट गर्दा हाम्रो भेलोसिटी कति आउँछ भने 338 मिटर पर सेकेन्ड आउने भयो। हो यसरी क्याल्कुलेट गर्दा कति आउने भयो 338 मिटर पर सेकेन्ड। अब हाम्रो अर्को काम के हो एन्ड करेक्सन पत्ता लगाउने। एन्ड करेक्सन पत्ता लगाउनको लागि त हामीलाई लेम्डा चाहिन्छ वेभलेन्थ चाहिन्छ हो। सो V = हामीलाई के थाहा छ f लेम्डा थाहा छ नि त 338 डिवाइडेड बाइ फ्रिक्वेन्सी भनेको छ 325 गर्दाखेरि के आउने भयो लेम्डा आउने भयो। हो यसरी लेम्डा कति आउँछ भने लेम्डा = 1.04 मिटर हो। लेम्डाको भ्यालु कति आयो 1.04 मिटर। सो लेम्डा किन चाहिन्छ भने नि एन्ड करेक्सन निकाल्नको लागि एउटा फर्मुला छ। के छ भने लेम्डा = 4 L1 + C। यो भनेको रिजोनेन्स ट्युबमा एन्ड करेक्सन पत्ता लगाउनु पर्यो। इफ लेम्डा दिएको छ अनि L1 दिएको छ भने यो फर्मुला तपाई एप्लाई गर्न सक्नुहुन्छ। सो लेम्डा = कति छ 4 L1 + C छ। अब लेम्डा भनेको 1.04 = 4 L1 भनेको 0.254 + C। हामीले C निकाल्नु पर्नेछ। हो यसरी C कति आउने भयो भने C = 0.006 मिटर आउने भयो। हो यो भनेको कति हुन्छ 0.6 सेन्टिमिटर which is equal to 0.6 सेन्टिमिटर। सो एन्ड करेक्सन र हाम्रो के क्याल्कुलेट भयो भेलोसिटी क्याल्कुलेट भयो। अर्को क्वेशन 6 मा के छ भने द इफेक्टिभ लेन्थ अफ एयर कोलम इज 2.5 मिटर है। इफेक्टिभ लेन्थ भनेको इन्क्लुडिङ एन्ड करेक्सन कति छ भने 2.5 मिटर छ। द स्पीड अफ साउन्ड इन एयर इज 340 मिटर पर सेकेन्ड। क्याल्कुलेट द फ्रिक्वेन्सीज अफ लोएस्ट नोट produced by the air column and next higher note produced। भनेको के छ भने रिजोनेन्स ट्युब एक्सपेरिमेन्टमा के हुन्छ भने वाटर हाल्दिसकेपछि के हुन्छ भने मुनिको एन्ड क्लोज भयो नि त। भनेको के हुने भयो भने क्लोज्ड organ पाइपको जस्तो बिहेभ गर्ने भयो त्यो ट्युबले। हो क्लोज organ पाइपको जस्तो बिहेभ गर्ने भयो भने त हामीले फ्रिक्वेन्सी के को निकाल्नु पर्यो क्लोज organ पाइप्स को निकाल्नु पर्यो। हो क्वेशन नम्बर 7 को सोलुसनमा तपाईको इफेक्टिभ लेन्थ दिएको छ L = 2.5 मिटर हो। अब भेलोसिटी पनि दिएको छ
भेलोसिटी अफ साउन्ड v is equal to 340 मीटर पर सेकेन्ड हो। एयर कोलम यो रिजोनेन्स ट्युब एक्सपेरिमेन्टमा माथिपट्टि के हुन्छ भने एयर हुन्छ, मुनिपट्टि त सर्फेस के हुन्छ वाटरको हुन्छ भनेपछि त क्लोज एन्ड पाइप जस्तो भयो हो, भनेको क्लोज अर्गन पाइपको जस्तो भयो बिहेभियर। सो फन्डामेन्टल नोट कति हुन्छ, फन्डामेन्टल नोट भनेको कति हुने भयो भने F1 V बाई कति हुने भयो 4L हुने भयो इन द केस अफ क्लोज अर्गन पाइप। V भनेको 340 डिवाइड बाई 4 इन्टु 2.5 विच इज इक्वल टु 34 हर्ज। अब के भनेको छ भने नेक्स्ट हायर नोट प्रोड्युस भनेको छ। अब क्लोज अर्गन पाइपमा नेक्स्ट हायर टोन भनेको नोट भनेको के हुन्छ भने फर्स्ट ओभरटोन हुन्छ। नेक्स्ट हायर नोट भनेको F2 भनेको कति हुन्छ 3F1 हुने भयो हो, भनेको 3 इन्टु 34 कति हुने भयो 102 हर्ज हुने भयो के नेक्स्ट हायर नोट। यसरी हामी क्याल्कुलेट गर्छौं। क्वेशन नम्बर 7 मा के छ भने स्ट्रेच स्ट्रिङबाट अब क्वेशन कसरी आउँछ भने फिगर सोज अ स्ट्रिङ अफ लिनियर मास डेन्सिटी 1 ग्राम पर सेन्टिमिटर on which a wave pulse is traveling. Find the time taken by the pulse in traveling through a distance of 50 centimeter on the string. Take g is equal to 10 meter per second दिएको छ है, अब पर सेकेन्ड स्क्वायर भनेको। अब यहाँनिर फिगर सोज भनेको छ, म फिगर बनाउँछु। फिगर चाहिँ यो हो हाम्रो है, फिगरमा कति छ 1 केजी मासलाई यहाँनिर सस्पेन्ड गरेको छ भनेपछि यो स्ट्रिङमा टेन्सन कति केले दिने भयो 1 केजी मासले दिने भयो। अनि हाम्रो फिगर सोज अ स्ट्रिङ अफ लिनियर मास डेन्सिटी दिएको छ। मास डेन्सिटी भनेको मास पर युनिट लेन्थ हो। लिनियर मास डेन्सिटी, लिनियर मास डेन्सिटीलाई हामी म्यू लेख्छौं है, मास पर युनिट लेन्थ। इट इज गिवन 1 ग्राम पर सेन्टिमिटर। अब यो ग्राम पर सेन्टिमिटरमा छ, केजी पर मिटरमा लाँदा कति हुन्छ भने 0.1 केजी पर मिटर हुन्छ यो। अनि टेन्सन कति हुने भयो स्ट्रिङमा, टेन्सन अन स्ट्रिङ, टेन्सन केले गर्दा दिने भयो, टेन्सन भनेको यो मासले क्रिएट गर्ने भयो टेन्सन, मुनिपट्टिको 1 केजी मासले भनेको 1 इन्टु 10 हुने भयो mg हो नि त। ल टेन्सनलाई मैले mg लेख्दे, m भनेको 1 केजी इन्टु 10 भनेको 10 न्यूटन। 10 न्यूटन इज द टेन्सन अन द स्ट्रिङ। अब हामीले निकाल्नु पर्नेछ भेलोसिटी। भेलोसिटी निकालौं सुरुमा अनि टाइम टेकन आउँछ। नाउ भेलोसिटी अफ पल्स, पल्सको भेलोसिटी कति हुने भयो v इज इक्वल टु रूट ओभर t बाई म्यू। यो भनेको हाम्रो ट्रान्सभर्स वेभ अन स्ट्रिङको के हो भेलोसिटी निकाल्ने फर्मुला हो। इट इज इक्वल्स टु t भनेको 10 डिवाइड बाई म्यू भनेको 0.1, यो कति हुने भयो 10 मिटर पर सेकेन्ड आउने भयो। भेलोसिटी आयो 10 मिटर पर सेकेन्ड। हामीलाई क्वेशनमा के छ भने पल्सले 50 सेन्टिमिटर ट्राभल गर्न कति टाइम लाग्छ अरे हो। डिस्टेन्स ट्राभल, डिस्टेन्स s इज इक्वल टु 50 सेन्टिमिटर, इट इज 0.5 मिटर हो। कति हुन्छ 0.5 मिटर हुन्छ। सो टाइम टेकन t इज इक्वल टु के हुन्छ, t भनेको त भेलोसिटी बाई के सरी डिस्टेन्स बाई के हुने भयो भेलोसिटी हुने भयो। डिस्टेन्स भनेको कति छ 0.5 डिवाइड बाई कति 10 विच इज इक्वल टु 0.05 सेकेन्ड हो। पल्सले 50 सेन्टिमिटर ट्राभल गर्नलाई कति टाइम लाग्यो 0.05 सेकेन्ड। अब क्वेशन नम्बर 8 मा के छ भने नि अ स्ट्रेच वायर इमिट्स अ फन्डामेन्टल नोट अफ 256 हर्ज किपिङ द स्ट्रेचिङ फोर्स कन्स्ट्यान्ट भनेको टेन्सनलाई कन्स्ट्यान्ट राखेको छ एन्ड रिड्युसिङ द लेन्थ अफ वायर बाई 10 सेन्टिमिटर। अब लेन्थ कति घटाइदिने 10 सेन्टिमिटरले। द फ्रिक्वेन्सी बिकम्स 320 हर्ज। सुरुमा इनिशियली लेन्थ L हुँदा टेन्सन T हुँदा कति थियो 256 हर्ज थियो। अब टेन्सनलाई सेम राख्दिने र लेन्थलाई 10 सेन्टिमिटर घटाइदिने भनेको L - 10 बनाउने गर्दा कति हुन्छ अरे फन्डामेन्टल नोट 320 हर्ज हुने भयो। क्याल्कुलेट द ओरिजिनल लेन्थ अफ द वायर भन्दैछ। सो सिम्पली हामी क्याल्कुलेट गर्न सकिहाल्छौँ। क्वेशन नम्बर 8 को सोलुसन ओरिजिनल लेन्थ b स्मल l, मैले ओरिजिनल लेन्थलाई के मान्दे स्मल l मान्दे एन्ड टेन्सन अन द स्ट्रिङ, टेन्सन अन स्ट्रिङ BT है के क्यापिटल T मान्दियौ। अब भनेपछि फन्डामेन्टल नोट दिएको छ यहाँ भनेपछि स्ट्रेच स्ट्रिङमा फन्डामेन्टल नोटको फर्मुला के हो F1 है। केस 1 को केस गरौँ है, कुरा गरौँ। केस 1 मा F1 इज इक्वल टु कति हुने भयो 1/2 L T बाई रूट ओभर म्यू। दिस इज द फर्मुला। अब के हुने भयो भने इक्वेसन 1 भयो। अब केस 2 को कुरा गरौँ।
केस 2 मा लेन्थ के हुँदैछ 10 सेन्टिमिटरले घट्दैछ बट टेन्सन अन द स्ट्रिङ इज कन्स्टेन्ट भनेको लेन्थ इज इक्वल टु कति एल माइनस कति हुने भयो 10 सेन्टिमिटर हुने भयो है। अब फ्रिक्वेन्सी कति हुन्छ 1/2 एल माइनस 10 हुने भयो रुट ओभर टी बाई कति म्यू बिकज टेन्सन के छ कन्स्टेन्ट छ यो म्यू भनेको त मास पर युनिट लेन्थ भनेको कन्स्टेन्ट नै हुन्छ। अब डिभाइड गरिदिउँ इक्वेसन 1 र 2 लाई है डिभाइडिङ इक्वेसन 1 एन्ड 2 डिभाइडिङ 1/2 गर्दा f1/f2 इज इक्वल टु कति हुने भयो भने ट्वाइस एल माइनस 10 डिभाइड बाई ट्वाइस एल यो टी बाई म्यू र टी बाई म्यू त के भयो क्यान्सल भयो र f1 को भ्यालु कति दिएको छ क्वेसनमा 256 f2 कति दिएको छ 320 इज इक्वल टु 2 क्यान्सल l/10 माइनस कति भयो l क्याल्कुलेट गर्दा कति आउँछ भने 50 सेन्टिमिटर आउँछ हाम्रो एन्सर। सो ओरिजिनल लेन्थ अफ द स्ट्रिङ इज 50 सेन्टिमिटर। अब अर्को क्वेसन के छ भने द लेन्थ अफ अ वायर बिट्विन टु एन्ड्स अफ अ सोनोमिटर इज 105 सेन्टिमिटर। के दिएको छ भने लेन्थ कति दिएको छ सोनोमिटर भन्ने जुन एक्सपेरिमेन्ट गर्ने हुन्छ नि इन्स्ट्रुमेन्ट त्यसमा चाहिँ त्यहाँनिर स्ट्रिङ राखेको हुन्छ त्यो स्ट्रिङको लेन्थ कति छ अरे 105 सेन्टिमिटर छ। वेयर सुड द ब्रिजेस बी केप्ट भनेको त्यहाँनिर ब्रिजहरू हुन्छ क्या राख्ने अड्याउने वायरको मुनिपट्टि राख्ने ब्रिजेस बी केप्ट सो द्याट द फन्डामेन्टल फ्रिक्वेन्सी अफ 3 सेगमेन्ट्स 3टा सेगमेन्ट छुट्याउनु पर्यो त्यो 3टा सेगमेन्टको फन्डामेन्टल फ्रिक्वेन्सीको रेशियो कति हुने भयो f1:f2:f3 भनेको 1:3 कति हुने रहेछ 15 हुने रहेछ भने के हुनु पर्यो ब्रिजेसलाई कहाँ राख्ने L1 L2 L3 को भ्यालु हामीले निकाल्नु पर्यो है। यसको लागि हामी न्युमेरिकल गर्छौं। सोनोमिटरको केसमा के हुन्छ भने नि क्वेशन नम्बर 9 छ त्यो 3टा फन्डामेन्टल फ्रिक्वेन्सीहरु जुन छ सेगमेन्ट राखेर छुट्याएपछि त्यो फन्डामेन्टल फ्रिक्वेन्सीको रेशियो f1:f2:f3 हामीले ल अफ लेन्थ पढेको छ नि फ्रिक्वेन्सी इज इन्भर्सली प्रोपोर्सनल टु द लेन्थ भनेर अब यो 3टा त f1:f2:f3 छ भनेपछि लेन्थ सँग के हुन्छ यिनीहरु इन्भर्सली प्रोपोर्सनल हुन्छ L2:2 कति हो 1 बाइ कति हो L3 हुने भयो नि त। अब f1 f2 र f3 को फ्रिक्वेन्सीको यो रेशियो कति दिएको छ 1:3:2 कति दिएको छ 15 दिएको छ इट इज इक्वल टु 1/L1 1/L2 1 बाइ कति हुने रहेछ L3 हुने रहेछ। अब हामी L1 L2 L3 को रेशियोलाई निकाल्नलाई एउटा टेक्निक गर्छौं। के टेक्निक गर्छौं भने नि यहाँ अगाडि यो तीनटै पाटोमा त 15 ले डिवाइड गर्न पाइयो भनेको रेशियोलाई त एउटै नम्बरले डिवाइड गर्दा केही फरक परेन। हामी यहाँ के गर्दिने भने नि यो 1 लाई पनि 15 ले डिवाइड गर्ने 3 लाई पनि 15 ले डिवाइड गर्ने यसलाई पनि के गर्ने 15 ले डिवाइड गर्ने। सो हामीले के गर्न खोजेको भने यहाँनेर अगाडि 1 बाइ समथिङ 1 बाइ समथिङ 1 बाइ समथिङ निकाल्न खोजेको हो क्या किनकि यहाँ 1/L1 1/L2 1/L3 छ भनेपछि 1/15 गर्छु म 3/15 गर्छु एन्ड 15/15 गर्छु अगाडि 1/L1 1/L2 1 बाइ कति हुने भयो L3 हुने भयो हो। अब यहाँ हेर्नुस् है 1/15 आयो यहाँ इज टु 1/5 आयो यहाँ इज टु 1/1 भनेको कति आयो 1/1 आयो ल यहाँ 1/1 नै लेख्दियौ 1/L1 इज टु 1/L2 इज टु 1 बाइ कति भयो L3 हुने भयो ल। अब यसो हुँदा त L1 इज टु L2 इज टु L3 को भ्यालु कति आयो L1 इज टु L2 इज टु L3 को रेशियो कति आयो 15 इज टु 5 इज टु कति आउने 1 आउने 15 इज टु 5 इज टु 1 आउने भयो के को L1 L2 र L3 को रेशियो भनेपछि त अब टोटल लेन्थ कति छ 105 सेन्टिमिटर छ क्या सोनोमिटर को त्यो वायर को लेन्थ भनेपछि यो L1B 15x हो L2B 5x L3B कति x हो। अब यो तीनटा को लेन्थ जोड्दा कति हुन्छ 105 सेन्टिमिटर हुन्छ। सो 15x + 5x + x = 105 21x = 105 x = 5 सेन्टिमिटर। नाउ अब L1 L2 L3 आयो L1 = 15 × 5 75 सेन्टिमिटर L2 = 5 × 5 25 सेन्टिमिटर अनि L3 भने कति आयो 5 सेन्टिमिटर ल 3 सेगमेन्ट्स को भ्यालु आयो कति 75 25 एन्ड 5। क्वेशन नम्बर 9 मा के छ भने हाम्रो अ स्ट्रिङ अफ मास G 2.50 kg इज अन्डर टेन्सन अफ 200 न्यूटन द लेन्थ अफ द स्ट्रेच स्ट्रिङ इज 20 मीटर if a transverse jerk is struck
at one end of the string, how long does the disturbance take to reach other end? एउटा एन्डबाट यसरी जर्क गर्दै भने त्यो डिस्टर्बेन्स चाहिँ अर्को एन्डमा पुग्नलाई कति टाइम लाग्छ इज आवर क्वेशन। अब अकर्डिङ टु क्वेशन जानु पर्यो क्वेशन नम्बर 9 को सोलुसन है। क्वेशन नम्बर 9 को सोलुसनमा के गर्नु पर्यो भने सुरुमा त स्ट्रिङ को मास दिएको छ, टोटल मास अफ स्ट्रिङ इज गिवन 2.50 kg। नाउ लेंथ अफ स्ट्रिङ पनि दिएको छ, लेंथ अफ स्ट्रिङ L is equal to 20 meter। नाउ टेंशन पनि दिएको छ, टेंशन कति छ 200 न्यूटन, टेंशन T is equal to 200 न्यूटन। नाउ भेलोसिटी निकाल्नलाई के चाहिन्छ रूट ओभर T by म्यू हो, हामीलाई म्यू चाहियो, म्यू इज मास पर युनिट लेंथ हो। सो मास पर युनिट लेंथ यहाँबाट क्याल्कुलेट गरौँ, मास पर युनिट लेंथ म्यू इज इक्वल टू मास बाई लेंथ हो, 2.5 डिवाइड बाई कति 20 कति आउँछ 0.125 kg पर मीटर आयो हो। दिस इज द के मास पर यूनिट लेंथ। नाउ वी कैन इजिली क्याल्कुलेट भेलोसिटी, भेलोसिटी v इज इक्वल टू रूट ओभर t by म्यू इज इक्वल टू t इज 200 हो 0.125। नाउ दिस कम्स टू बी 40 मीटर पर सेकेन्ड, कति आउने रहेछ 40 मीटर पर सेकेन्ड। नाउ ल भेलोसिटी छ 40 मीटर पर सेकेन्ड, हामीले ट्राभल गर्नु पर्ने छ 20 मीटर, सुरुदेखि अन्तिमसम्म भने कति हो 20 मीटर हो। सो टाइम टेकन टु रिच एनदर एन्ड इट इज टाइम इज इक्वल टु के हुन्छ भने डिस्टेन्स बाई के हुन्छ भेलोसिटी हुन्छ। डिस्टेन्स भनेको 20 मीटर, भेलोसिटी इज 40, 1/2 0.5 सेकेन्ड। क्वेशन नम्बर 10 मा के छ भने अ स्टील वायर हैज अ लेंथ अफ 12 मीटर एन्ड अ मास कति 2.10 kg। व्हाट वुड बी द टेंशन ऑन द स्ट्रिंग सो दैट द वेलोसिटी अफ ट्रांसवर्स वेव ऑन द वायर equals to the speed of sound in dry air at 20 degree Celsius which is 343 meter per second। यत्रो लामो सेन्टेन्समा है झुक्क्याउन गरिदिएको छ। के भन्दै भने यो स्ट्रिङको चाहिँ यो स्ट्रिङमा जुन पल्स क्रिएट भएको छ ट्रान्सभर्स त्यसको भेलोसिटी चाहिँ कति छ अरे 343 मिटर पर सेकेन्ड भनेको मात्रै हो यति लामोले है। अब हाम्रो काम के छ भने अ स्टील वायर हैज लेन्थ 12 मिटर छ एन्ड मास कति छ 2.10। यसमा मास पर युनिट लेन्थ निकाल्नु पर्यो। अनि के दिएको छ भने हामीलाई भेलोसिटी दिएको छ, सो वी नीड टु क्याल्कुलेट टेंशन। यो त इजी टास्क भयो। ल क्वेशन नम्बर 10 को सोलुसन हेरौँ है त। क्वेशन नम्बर 10 सोलुसन, हामीलाई टोटल मास कति दिएको छ मास m इज इक्वल टु मास अफ वायर 2.10 kg, लेन्थ अफ वायर कति दिएको छ लेन्थ अफ वायर L इज इक्वल टु दिएको छ 12 मिटर। सो मास पर युनिट लेंथ म्यू इज इक्वल टू m by L इज इक्वल टू 2.10 डिवाइड बाई कति 12 0.175 kg पर मीटर भयो हाम्रो के मास पर युनिट लेंथ। हाम्रो ट्रांसवर्स वेव को भेलोसिटी कति दिएको छ भेलोसिटी अफ ट्रांसवर्स वेव v इज इक्वल टू दिएको छ 343 मिटर पर सेकेन्ड। यो त क्वेशनमा भनेको छ। ल भेलोसिटी निकाल्ने फर्मुला के हो रूट ओभर t by म्यू इज इक्वल टू 343 हो। अब हाम्रो टेंशन निकाल्नु छ, म्यू कति छ 0.175 इज इक्वल टू 343। यसरी क्याल्कुलेट गर्दा टेंशन कति आउँछ भने 2.06 इन्टु 10 टु द पावर 4 न्यूटन इज आवर एन्सर। टेंशन कति हुने रहेछ 2.06 इन्टु 10 टु द पावर 4 न्यूटन हो। यसरी हामीले न्यूमेरिकल प्रब्लम्सहरु सल्भ गर्यौं।